नमस्ते। आज चाहिँ हामी विशेष गरी भिडियो बनाउँदै गर्ने क्रममा आज चाहिँ हामी एउटा बेसिक सबैलाई चाहिने होइन, सबैलाई आवश्यक पर्ने कम्प्युटर सम्बन्धीको नलेजहरू आजदेखि चाहिँ भिडियो बनाउने प्रोसेसमा लाग्नेछौँ। अब सामान्य अर्थमा हेर्ने हो भने चाहिँ सबै सेक्टरमा चाहिँ कम्प्युटर आवश्यक पर्ने भएकोले हामीहरू चाहिँ अब कम्प्युटर फन्डामेन्टलदेखि चाहिँ एडभान्ससम्मको चाहिँ बिस्तारै कोर्सहरू चाहिँ अगाडि बढाउनेछौँ। तपाईहरुलाई मन पर्छ भनेपछि चाहिँ भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। अनि भिडियो चाहिँ यदि कतै कहीँ पनि स्किप नगरेर हेर्नुहुन्छ भनेपछि तपाईले चाहिँ भिडियोमा दिएका नलेजहरू चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ है। विशेष गरी चाहिँ यो चाहिँ अब बेसिकली स्टार्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ कम्प्युटर फन्डामेन्टलबाट चाहिँ हामीले चाहिँ स्टार्ट गर्नेछौँ आज। त्यसैगरी कम्प्युटर फन्डामेन्टलको कोर्स चाहिँ हामी चाहिँ कम्प्लिट चाहिँ स्लाइड थ्रुबाट चाहिँ देखाउनेछौँ। अब चाहिँ ढिला नगरिकन हामी चाहिँ कम्प्युटर फन्डामेन्टलको स्लाइडतर्फ लागौँ। हाम्रो चाहिँ फन्डामेन्टल अफ कम्प्युटरको चाहिँ एउटा सानो स्लाइड रहेको छ, म चाहिँ यहाँ विस्तृत रूपमा चाहिँ बताउने कोसिस गर्नेछु। वेलकम टु दिस ग्रुप। यहाँ एउटा क्वेसन दिएको छ, हु इज द फादर अफ कम्प्युटर भनेर चाहिँ यहाँ क्वेसन दिएको छौँ होइन। यदि तपाईहरुलाई कम्प्युटरको चाहिँ पिता थाहा छन् भनेपछि तल चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ बेसिकली फन्डामेन्टल अफ कम्प्युटरको चाहिँ सानो टपिक्सहरू राखेको छौँ। जस्तै हामीले इन्ट्रोडक्सन अफ कम्प्युटर भनेर यहाँ राखेको छौँ है। कम्प्युटरको चाहिँ इन्ट्रोडक्सन अनि चाहिँ त्यसको चाहिँ क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर, यसको चाहिँ विशेषताहरू के छ र चाहिँ एप्लिकेसन एरिया अफ कम्प्युटर है, जहाँ कम्प्युटरको चाहिँ कुन कुन क्षेत्रमा चाहिँ आवश्यक छ, कुन कुन क्षेत्रमा चाहिँ काम लाग्छ भनेर चाहिँ हामीले चाहिँ एप्लिकेसन एरियाको बारेमा पनि कुरा गर्नेछौँ। र चाहिँ एडभान्टेज एन्ड डिसएडभान्टेज अफ कम्प्युटर भनेर जुन चाहिँ कम्प्युटरको चाहिँ फाइदा र बेफाइदाको बारेमा पनि यहाँ देखाएको छ। अब आज चाहिँ हामीले चाहिँ यो दुईवटा टपिक्स चाहिँ इन्क्लुड गर्नेछौँ, इन्ट्रोडक्सन अफ कम्प्युटर एन्ड क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर। यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ, किनभने सबै डिस्कस गर्दाखेरि चाहिँ भिडियो चाहिँ लामो हुन जान्छ। त्यसैले चाहिँ हामी यो इन्ट्रोडक्सन अफ कम्प्युटर र चाहिँ क्यारेक्टरिस्टिक्स अफ कम्प्युटरको बारेमा चाहिँ आज डिस्कस गर्नेछौँ। अब यसरी इन्ट्रोडक्सन अफ कम्प्युटरलाई हेर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ डेभलप कसले गरेको हो होइन, यसले चाहिँ कुन बेसमा काम गर्छ भन्ने कुराहरूको जान्नुपर्ने आवश्यक हुन्छ। र कम्प्युटरलाई डेभलप गर्ने व्यक्ति भनेको चाहिँ चार्ल्स बेबेज हुन्, जसले चाहिँ 1823 मा चाहिँ उनले डिफाइन इन्जिन भन्ने एउटा कम्प्युटरलाई चाहिँ बनाएको थिए। र त्यो डिफाइन इन्जिन पछि चाहिँ उनले दोस्रो इन्भेन्टेडको रूपमा चाहिँ एनालाइटिकल इन्जिन बनाएको थिए, जुन चाहिँ सक्सेस भएको थियो। एनालाइटिकल इन्जिन भनेको चाहिँ 1833 मा चाहिँ उनले एनालाइटिकल इन्जिनको डेभलप गरेको थियो। र यता हेर्न सक्नुहुन्छ, सिम्पली हामीले यहाँ चाहिँ कम्प्युटरको इन्ट्रोडक्सनको बारेमा हेर्नुपर्दा फर्स्टमा चाहिँ कम्प्युटर कसले डेभलप गरेको, किन डेभलप गरेको भनेर चाहिँ जान्नुपर्ने आवश्यक हुन्छ। सो कम्प्युटरको डेभलप गर्ने व्यक्ति चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ चार्ल्स बेबेज हुन्, जसले चाहिँ 1823 मा डिफाइन इन्जिनको डेभलप गरेका थिए भने 1833 मा चाहिँ एनालाइटिकल इन्जिनको चाहिँ डेभलप गरेर उनले कम्प्युटरको चाहिँ स्थापना गरेका थिए। अब हामीले यहाँ कम्प्युटरको सानो एउटा डेफिनेसन राखेको छौँ। सो कम्प्युटरको चाहिँ फुल फर्म भन्नुपर्दाखेरि कमन अपरेटिङ मेसिन पर्पजली युज फर टेक्नोलोजिकल एन्ड एजुकेसनल रिसर्च हुन्छ। अब त्यसपछि एउटा सानो डेफिनेसन पनि छ, यसलाई पनि नोट गरेर राख्न सक्नुहुन्छ मजाले। अ कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस द्याट म्यानिपुलेट इन्फर्मेसन अर डेटा। कम्प्युटर भनेको चाहिँ एउटा के हो त, एउटा इलेक्ट्रोनिक डिभाइस हो। यहाँनिर देख्नुहुन्छ, यो चाहिँ कम्प्युटर भनेको चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस है, द्याट म्यानिपुलेट्स इन्फर्मेसन अर डेटा फ्रम युजर है। यसले चाहिँ कोबाट चाहिँ युजर्सबाट चाहिँ के गर्ने गर्दछ, डेटाहरू लिने गर्दछ। एन्ड इट्स वर्क अन आइपिओ सिस्टम। आइपिओ भन्नाले चाहिँ इनपुट प्रोसेस आउटपुट। यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा युजर्सले चाहिँ इनपुट दिन्छ है, एउटा युजरले इनपुट दिन्छ अनि चाहिँ त्यो चाहिँ प्रोसेस भएर चाहिँ यहाँनिर चाहिँ आउटपुटको रूपमा चाहिँ बाहिर रिजल्ट आउँछ, जसले चाहिँ कम्प्युटरले आइपिओको बेसमा चाहिँ काम गर्न सक्छ भनेर पनि भन्न सकिन्छ। इट हेज द एबिलिटी टु स्टोर एन्ड प्रोसेस डेटा। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा स्टोर गर्न सक्ने क्यापासिटी हुन्छ कि है,
स्टोर गर्न सक्ने क्यापासिटी हुन्छ र चाहिँ यससँग प्रोसेस डेटालाई चाहिँ प्रोसेस गर्न सक्ने के हुन्छ क्यापासिटी हुन्छ। यहाँनिर मजाले हेर्नुहोस् एउटा चाहिँ चिपमा चाहिँ हाम्रो चाहिँ के हुन्छ डेटाहरू स्टोर गर्न सक्ने चाहिँ एउटा के हुन्छ क्यापासिटी हुन्छ कोसँग कम्प्युटरसँग है। र यहाँ चाहिँ र त्यसै गरी अझै भन्नुपर्दाखेरि चाहिँ वी क्यान युज अ कम्प्युटर टु टाइप डकुमेन्ट। कम्प्युटरलाई के पनि गर्न सकिँदो रहेछ डकुमेन्ट टाइप गर्न पनि सकिने रहेछ र चाहिँ सेन्ड इमेल प्लेइङ गेम एन्ड ब्राउज द वेब। जस्तै कि अब कम्प्युटरलाई भन्नुपर्दाखेरि चाहिँ एउटा सामान्य इमेलहरू सेन्ड गर्नको लागि गेमहरू खेल्नको लागि र चाहिँ वेबसाइटहरू चाहिँ ब्राउज गर्नको लागि भिजिट गर्नको लागि पनि के को युज गर्ने रहेछ कम्प्युटरको युज गर्न सकिने रहेछ। अब यति भनेपछि चाहिँ एउटा सामान्य कम्प्युटरको बारेमा चाहिँ इन्ट्रोडक्सन चाहिँ सामान्यसँग भन्न सकिन्छ। अ कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस द्याट म्यानिपुलेट्स इन्फर्मेसन अर डेटा फ्रम युजर्स एन्ड इट वर्क्स अन आइपिओ सिस्टम। It has ability to store and process data. We can use a computer to type documents, send email, playing game and browse the web. कम्प्युटर भनेको चाहिँ एउटा के हो इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ के गर्छ आइपिओ सिस्टमको बेसमा चाहिँ काम गर्छ र चाहिँ यसमा चाहिँ के क्षमता हुन्छ भनेपछि एउटा चाहिँ स्टोर गर्न सक्ने क्यापासिटी हुन्छ र चाहिँ डेटालाई प्रोसेस गर्न सक्ने क्यापासिटी हुन्छ र यसमा कम्प्युटर के को लागि युज गरिन्छ भन्नुपर्दाखेरि एउटा डकुमेन्ट टाइप गर्न इमेलहरू सेन्ड गर्न गेमहरू प्लेइङ गर्न वेब ब्राउजरहरू भिजिट गर्न र थुप्रै किसिमका इन्टरटेनमेन्टका कुराहरू चाहिँ युज गर्नको लागि चाहिँ हामीले बेसिकली के को कम्प्युटरको चाहिँ युज गर्न सक्ने रहेछ है। थुप्रै कुराहरू छन् कम्प्युटरमा युज गर्न सकिने कुराहरू। र अब अर्को टपिक्सतिर जाउँ। अब रहेको चाहिँ अर्को टपिक्स चाहिँ हाम्रो चाहिँ क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर। यो भनेको चाहिँ कम्प्युटरको चाहिँ विशेषता के छन् भन्न खोजेको है। फर्स्टमा हामीले राखेका छौँ कम्प्युटर स्पिड है। कम्प्युटरको चाहिँ के हुन्छ एउटा क्यारेक्टरिस्टिक्स स्पिड क्या कम्प्युटरसँग चाहिँ हाई स्पिड हुन्छ। हेर्नुहोस् अ कम्प्युटर वर्क एट अ भेरी फास्ट है। कम्प्युटर वर्क एट अ भेरी फास्ट स्पिड इट क्यान डु मिलियन्स अफ क्यालकुलेसन लेस देन अ सेकेन्ड है। के हुन्छ भने यसले चाहिँ सानो समयमा नै मिलियन्स अफ क्यालकुलेसन चाहिँ एकै सानै सेकेन्डमा चाहिँ गर्न सक्छ कि मजाले सानै टाइम फ्रेममा चाहिँ यसले चाहिँ मिलियन्स अफ क्यालकुलेसन चाहिँ गरेर देखाउन सक्छ। सो कम्प्युटर इज भेरी स्पिड भनेर पनि भन्न सकिन्छ है। अब अर्को छ एकुरेसी भनेको चाहिँ कस्तो भन्दाखेरि कतै काहीँ पनि एडिट नगरेर के जस्तै युजरले जे इनपुट गरेको त्यही चाहिँ आउटपुट दिने के करेक्ट रिजल्ट दिन्छ भन्छ नि त्यसलाई चाहिँ हामी के भन्छ एकुरेसी। यहाँनिर एउटा सानो इक्जाम्पल दिएको छौँ। एउटा चाहिँ धनुषले तीरले चाहिँ ठिक सेन्टरमा हानेको देखाएको छौँ। यो देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि कम्प्युटरले युजरले दिएका डेटाहरूमा कुनै पनि गलत नगरिकन एकुरेसी रिजल्ट चाहिँ प्रोभाइड गर्छ भन्न खोजेको है। अब यहाँनिर हेर्न सकिन्छ सानो एउटा डेफिनेसन पनि राखेको छु। कम्प्युटर डज क्यालकुलेसन भेरी एक्युरेटली इट फलोज आवर इन्स्ट्रक्सन एन्ड इफ द इन्स्ट्रक्सन आर करेक्ट इट नेभर मेक्स मिस्टेक है। कम्प्युटरले के गर्दैन भनेपछि चाहिँ यदि युजरले चाहिँ करेक्ट इन्फर्मेसन दिएको छ भनेपछि कम्प्युटरले आफ चाहिँ के गर्दैन मिस्टेक चाहिँ गर्दैन। यो चाहिँ के हुन्छ भने कम्प्युटरले हामीले युजरले चाहिँ जुन इनपुट दिएका छौँ त्यही चाहिँ के त युजरलाई आउटपुट दिने काम गर्छ। सो कम्प्युटर आर एक्युरेसी। अनि अर्को रहेको छ डिलिजेन्स है। अर्को रहेको छ डिलिजेन्स। अब डिलिजेन्स भन्नुको मतलब के भनेपछि अब सामान्य अर्थमा नथाकिकन काम गर्न सक्छ भन्न खोजियो क्या। यहाँनिर सानो एउटा डेफिनेसन राखेको छ। इट क्यान वर्क फर लङ आवर्स एट अ कन्स्टेन्ट स्पिड विदाउट गेटिङ बोर्ड अर टायर्ड इट क्यान डु द सम वर्क्स अगेन एन्ड अगेन है। यसले चाहिँ के गर्छ भने ह्युमन जस्तो चाहिँ मान्छे जस्तो चाहिँ कोही पनि नथाकेर मान्छे जस्तो बोर्ड फिलिङ नगरेर बोर नभएर के त लामो समयसँग चाहिँ मजालेसँग काम गर्न सक्छ भन्न खोजेको। त्यस्तै अर्को छ मल्टिटास्किङ है। एकै समयमा डिफ्रेन्ट कामहरू यसले चाहिँ के गर्न सक्छ ह्यान्डल गर्न सक्छ। सो इट इज कल मल्टिटास्किङ के। अब यहाँनिर एउटा डेफिनेसन हेरौँ। यहाँनिर मान्छे राखेको छ है। यो मान्छेले चाहिँ यताउता काम गरिरहेको छ नि यो चाहिँ के हुन्छ मान्छे चाहिँ थाक्छ। सो कम्प्युटर चाहिँ नेभर टायर्ड के। सो मल्टिटास्किङ भनेको कस्तो भनेपछि एउटै कम्प्युटरले चाहिँ
डिफ्रेन्ट कामहरू गर्न सक्ने कि यहाँनिर मजाले देखाएको छ एउटै कम्प्युटरले है यहाँ च्याटिङ पनि गरिरहेको छ, यहाँ प्रिन्ट पनि गरिरहेको छ, यहाँ टाइपिङ पनि गरिरहेको छ। सो डिफ्रेन्ट काम चाहिँ एउटै कम्प्युटरले गर्न सक्छ। सो इट इज कल्ड मल्टिटास्किङ भन्न खोजेको। मल्टिटास्किङ भनेको धेरैवटा काम चाहिँ एउटै कम्प्युटरमा मजाले गर्न सकिने कि। सो यहाँनिर एउटा सानो डेफिनेसन राखेको छ, अ कम्प्युटर इज अ मल्टिटास्किङ मेसिन, इट क्यान डु मेनी डिफ्रेन्ट टाइप्स अफ वर्क इन वान कम्प्युटर, इट क्यान वर्क विथ टेक्स्ट अडियो भिडियो इटिसी है। यसले चाहिँ के त डिफ्रेन्ट कुराहरू चाहिँ एउटै कम्प्युटरमा चाहिँ के गर्न सकिन्छ, काम गर्न सकिन्छ भने कि जस्तै कि टेक्स्ट भिडियो अडियो जस्ता ग्राफिक्स एनिमेसन जस्ता सबै कुराहरू चाहिँ एउटै कम्प्युटरमा गर्न सकिन्छ भनेपछि त्यो चाहिँ के हुन्छ, मल्टिटास्किङ हुन्छ है। अब अर्को छ हाई स्टोरेज क्यापासिटी। कम्प्युटरमा चाहिँ बेसिकली स्टोरेज गर्नको लागि चाहिँ हार्ड डिस्क, मेमोरी, फ्ल्यास ड्राइभ भन्छ है, जुन चाहिँ पेन ड्राइभहरू जस्तै अप्टिकल डिस्क भयो, अनि चाहिँ डिफ्रेन्ट स्टोरेज डिभाइसहरू चाहिँ हामीले युज गर्न सक्छौँ कम्प्युटरमा स्टोर गर्नको लागि। सो कम्प्युटरमा चाहिँ एउटा के हुन्छ, हाई स्टोरेज क्यापासिटी पनि हुन्छ कि। यसको पनि यो पनि एउटा के हो भनेपछि क्यारेक्टरिस्टिक्स कम्प्युटरको चाहिँ एउटा विशेषता हो। अब यहाँनिर दिएको छ सानो डेफिनेसन, यो पनि मजाले नोट गर्न सक्नुहुन्छ। अ कम्प्युटर हेज अ भेरी लार्ज मेमोरी क्यापासिटी, इट क्यान स्टोर लार्ज भोल्युम अफ डेटा, it can also recall the stored information instantly and accurately when you are required। तपाईहरूले चाहिँ के हुन्छ भनेपछि एउटा स्टोर गरेको डेटाहरू जब तिमीहरू चाहन्छौ, जब तपाईँहरूले आवश्यक पर्छ फ्युचर युजको लागि, तपाईँहरूले स्टोर गरेका डेटाहरू जब चाहियो तपाईँहरू त्यतिखेर चाहिँ के गर्न सक्नुहुन्छ, मजाले निकाल्न सक्नुहुन्छ। सो कम्प्युटर ह्याभ हाई स्टोरेज क्यापासिटी। यति भनेपछि कम्प्युटरको चाहिँ बेसिकली क्यारेक्टरिस्टिक्स र इन्ट्रोडक्सन चाहिँ मजाले बुझ्यो होला। अब फेरि हामी भोलिको दिनमा चाहिँ अब एप्लिकेसन एरिया र चाहिँ यसको चाहिँ एडभान्टेज डिसएडभान्टेजको बारेमा कुरा गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि चाहिँ भिडियो मन पऱ्यो भने सब्सक्राइब, लाइक एन्ड सेयर पनि गरिदिनु होला।